नमस्कार, कृति समाचार में स्वागत छ। म शांता दहाल समाचार सुरु गरौं मुख्य खबरबाट। अविरल वर्षा का कारण सप्तकोशी को नदी में पानी को बहाव बढ्दै खतरा को बत्ती बालियो। मोरङको ग्रामथानकी एक महिला चिकित्सक माथि परिवार का सदस्य बाट कुटपिट, गर्भ खेर जाने गरी कुटपिट गरेको स्वास्थ्य परीक्षण बाट प्रमाणित। प्रदेश एक में हालसम 17.99% रोपाई, हालसम 61,303 हेक्टर में धान खेती गरियो। सरकार ने मंगलवार बसेको मंत्रीपरिषद बैठक को निर्णय सार्वजनिक, बृहत्तर जनकपुर विकास परिषद कोष को अध्यक्ष में शीतल शाहलाई नियुक्त। अविरल वर्षा का कारण आएको बाढ़ी तथा डुबान का कारण सुनसरी को दक्षिणवर्ती क्षेत्र में जलमग्न, डुबान भएपछि इनरवा र देवानगंज का स्कूल बंद। प्रदेश एक सरकार को प्रदेश सभा को बैठक में विनियोजन विधेयक में निर्दिष्ट गरिएका शीर्षक माथिको छलफल, अर्को बैठक बिहीबार। धरान उपमहानगरपालिका 6 मा 8 धरान रोपाई महोत्सव गरियो, सांस्कृतिक झाँकी सहित रोपाई सम्पन्न। र वरिष्ठ साहित्यकार तथा पूर्व शिक्षा मन्त्री मोदनाथ प्रसिद्ध सहित 6 जनालाई सम्मानित। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण सप्तकोशीको नदीमा पानीको बहाव निरन्तर बढिरहेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार हिजो साँझसम्म सप्तकोशीको पानीको बहाव प्रति सेकेन्ड 178,595 क्युसेक पुगेको छ। सामान्यतया बहाव 150,000 क्युसेक नागेपछि खतरा मानिन्छ। सप्तकोशीका 56 ढोकामध्ये अहिले 24 मात्र ढोका खोलिएको छ। एक नम्बर प्रदेशमा बाढी र पहिरोका कारण विस्थापित हुनेको संख्या घटेको छ। वर्षाको कारण प्रदेश एकका विभिन्न जिल्लामा आएको बाढी, पहिरो, डुबान र कटानका कारण झन्डै 2,000 बढी परिवार विस्थापित भएका थिए। यद्यपि पानी कम पर्न थालेपछि विस्थापितहरू पुरानै ठाउँमा पुगेको प्रदेश एक प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार अब सुनसरीको 15 घर परिवार विस्थापित भएका छन्। बाढी र पहिरोका कारण हालसम्म 5 चौपाय मरेका छन् भने 4 भौतिक संरचना पूर्ण रूपमा र 2 आंशिक रूपमा क्षति भएको छ। इनरवा र देवानगंज गाउँपालिकाका विद्यालय बन्द गरिएका छन्। मोरङको ग्रामथान गाउँपालिका 2 घर भई बुढीगङ्गामा बस्दै आएकी 29 वर्षीय महिला चिकित्सकमाथि आफ्नै परिवारका सदस्यबाट गर्भ खेर जाने गरी निर्घात कुटपिट भएको खुलेको छ। अप्सरा नेपाल परिवर्तित नाम गरेकी चिकित्सकलाई विराटनगर महानगरपालिका 3 25 वर्षीय अभिषेक जहाँ सहितको परिवारले 6-7 गर्भ तुहाउने गरी आक्रमण गरेको भन्दै मोरङ प्रहरीमा उजुरी परेपछि घटना बाहिर आएको हो। जहाँ सहितको परिवारले गत जेठ 9 गते उनीहरूलाई आक्रमण गरेको उनले दिएको उजुरीमा उल्लेख छ। विराटनगर स्थित कोशी गाउँपालिकामा जेठ 16 गते स्वास्थ्य परीक्षण गर्दा उनको गर्भपतन भएको छ। झाससहित 5 विरुद्ध गर्भ संरक्षण विरुद्धको कसुरमा जायरी दिएकी थिइन्। उनले आफूमाथि पेटमा लात्ते हानेका छन्। घटना पश्चात उनले मोरङ अदालतमा उजुरी दिएकी थिइन्। जेठ 13 गते मोरङ अदालतले घाउ जाँच केस फारमको आदेश दिएको थियो। असार 16 गते मात्रै रिपोर्ट आएपछि 17 गते प्रहरीमा उजुरी दिएको बताएकी छिन्। प्रहरीमा उजुरी दिएपछि दैनिक ज्यान मार्ने धम्की दिँदै आएको उनले बताइन्। जेठ 23 गते अदालतको काम र घाउ जाँचको प्रतिलिपि लिएर आफ्नो डेरातर्फ आउँदै गर्दा अभिषेक चढेको गाडीले ठक्कर दिएको भए पनि प्रहरीले हालसम्म पीडक पक्षलाई पक्राउ नगरेको आरोप लगाइन्। यता मोरङ प्रहरीका डिएसपी राजन कार्कीले गर्भ संरक्षण विरुद्धको कसुरमा उजुरी दर्ता भएकाले अहिले अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले फरार रहेकाले खोजी कार्य भइरहेको बताउनुभयो।
प्रदेश एकमा हालसम्म 17.99% रोपाई भएको छ। मनसुन सक्रिय भएसँगै वर्षे धान रोपाई सुरु भएको हो। बुधबार राष्ट्रिय धान दिवसको अवसरमा प्रदेश एकको कृषि मन्त्रालयले दिएको जानकारी अनुसार 17.99% रोपाई भएको हो। प्रदेश एकमा हालसम्म 61,303 खेतीयोग्य जमिनमा रोपाई सकिएको छ। प्रदेशमा कुल 8,26,646 हेक्टर खेतीयोग्य जमिन रहे पनि 3,340,829 हेक्टर जग्गामा धान लगाउने गरिएको छ। मन्त्रालयका अनुसार उच्च पहाडी क्षेत्रमा 3,749, मध्य पहाडी क्षेत्रमा 23,809 र तराईमा 33,745 हेक्टर जग्गामा रोपाई भएको हो। धान रोपाई धमाधम भइरहे पनि कृषकहरूले मल प्राप्त गर्न सकेका छैनन्। प्रदेशसभा सदस्य चुमनारायण तरबारले कृषकलाई मल अभाव भएकाले तत्काल मल आपूर्ति गर्नुपर्ने बताउनुभयो। सरकारले मङ्गलबार बसेको मन्त्री परिषद बैठकको निर्णय बुधबार सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार नियमित पत्रकार सम्मेलन गरेर निर्णय सार्वजनिक गर्नुभएको हो। सरकारले बृहत्तर जनकपुर विकास परिषद कोषको अध्यक्षमा धनुषाका शीतल शाहलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले काठमाडौँ उपत्यकाभित्रका प्रसारण लाइन र सब स्टेसनमा संरचनाको सुधार विस्तार र स्तर उन्नतिका लागि जग्गा प्राप्ति गर्ने निर्णय गरेको छ। सरकारले विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाउने र बनावट हेरफेरका लागि स्वीकृति दिने निर्णय पनि गरेको उहाँले बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 मसौदामाथि लोकसेवा आयोगको परामर्श लिने पनि निर्णय गरिएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षाका कारण आएको बाढी तथा डुबानका कारण सुनसरीको दक्षिणवर्ती क्षेत्र जलमग्न बनेको छ। विशेष गरी सुनसरीको सदरमुकाम र देवानगञ्ज गाउँपालिकामा डुबानमा परेको हो। त्यस क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। सोमबारदेखि परेको अविरल वर्षाका कारण इनरवा क्षेत्र डुबान भएको इनरवा नगरपालिकाका प्रमुख केदार भण्डारीले जनाउनुभयो। उहाँले इनरवा क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरिएको बताउनुभयो। बालबालिकामाथि हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै दुईवटा स्थानीय तहको विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यता देवानगञ्जका विद्यालय पनि बन्द गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणि गुरागाईले जानकारी दिनुभयो। बाढीका कारण प्रदेश एकका तराई क्षेत्र पूर्ण रूपमा प्रभावित हुँदै आएको छ। प्रदेश एक सरकारको प्रदेश सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमा निर्दिष्ट गरिएका शीर्षकमाथिको छलफल भएको छ। बैठकमा स्वास्थ्य मन्त्रालय र सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि छलफल भएको हो। छलफलमा प्रदेशसभा सदस्य सञ्जा कुमारी दनुवारले नागरिकको स्वास्थ्यका लागि स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेटको कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुभयो। सदस्य सावित्री कुमारी रेग्मीले सामाजिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा विनियोजित बजेटलाई कार्यान्वयन गराउन निर्देशिका पनि आवश्यक रहेको बताउनुभयो। सदस्य रामचन्द्र लिम्बुले पाँचथर इलाम धनकुटा उदयपुर र मोरङको उर्लाबारी स्थित मदन भण्डारी ट्रमा सेन्टरको स्तर उन्नतिका लागि सरकारले बजेट विनियोजन गरेकामा धन्यवाद दिनुभयो। सदस्य बसन्ती देवी यादवले विराटनगर डुबानमा परेकाले यसतर्फ सरकारको ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले गरिब जनताको उपचार कोष खडा गर्नुपर्ने बताउनुभयो। यस्तै प्रदेश सभा सदस्य मोहन कुमार खड्काले बोल्ने क्रममा प्रयोग गर्नुभएको शब्दप्रति प्रदेश सभा सदस्य तुलसी प्रसाद नौपानेले नियमापत्ति जनाउनुभयो। प्रदेश सभा सदस्य अम्बिका थापाले अविरल वर्षाका कारण उदयपुरका केही स्थानका नदीले कटान र डुबानको समस्या बनाएकाले सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रदेश सभाको अर्को बैठक बिहिबार बिहान 11:30 बस्ने जनाइएको छ। धरान उपमहानगरपालिका 6 8 धरान रोपाई महोत्सव गरिएको छ। 19 राष्ट्रिय धान दिवसको अवसर पारेर रोपाई महोत्सव
गरिएको हो। सहभागी कृषि सहकारी संस्थाको आयोजनामा दरान 6 मा बेठी कार्यक्रम गर्दै रोपाई महोत्सव गरिएको जनाइएको छ। हरेक वर्ष बेठी गर्दै धान दिवस मनाउने गरिएको हो। कार्यक्रममा सांस्कृतिक झाँकी सहित रोपाईमा सहभागी भएका थिए। धरान 4, 5 र 6 नम्बर वडाहरूको सहकार्यमा भएको रोपाई महोत्सवमा विभिन्न सहकारी संस्थाहरूले पनि समन्वय गरेका थिए। रोपाईमा असारे भाका, नौमती बाजा र रोपाई नृत्य कार्यक्रम पनि प्रमुख आकर्षणको रूपमा रहेको थियो। स्थानीय लक्ष्मी घिमिरेको खेतीमा रोपाई महोत्सव गरिएको थियो। मोरङको विराटनगरबाट ब्राउन सुगर सहित मङ्गलबार साँझ 2 जना पक्राउ परेका छन्। भारतबाट नेपालतर्फ साइकलमा आउँदै गरेका विराटनगर 6 का 40 वर्षीय नारायण महतो पक्राउ परेका हुन्। विराटनगर 12 स्थित महेन्द्र क्याम्पस अगाडिबाट साँझ 5 बजेतिर पक्राउ गरिएको प्रहरीले जनाएको छ। महतोको साथबाट 5 ग्राम 700 मिलिग्राम ब्राउन सुगर बरामद भएको थियो। उनको बयानका आधारमा सप्तरीको हनुमान नगर 9 घर भई विराटनगर 11 मा बस्दै आएका 25 वर्षीय सुमन कुमार रायलाई पनि पक्राउ गरिएको छ। प्रदेश 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईका अनुसार S3P5184 नम्बरको मोटरसाइकल सहित पक्राउ गरिएको छ। वरिष्ठ साहित्यकार तथा पूर्व शिक्षा मन्त्री मोदनाथ प्रसिद्ध सहित 6 जनालाई सम्मानित गर्ने भएको छ। झापाको भानु साहित्यिक प्रतिष्ठानले यही असार 29 गते सम्मानित गर्ने भएको हो। आदिकवि भानुभक्त आचार्यको 209 जन्मजयन्तीको अवसर पारेर प्रसिद्ध सहित 6 जना साहित्यकारलाई सम्मानित गरिन लागि अध्यक्ष कृष्ण प्रसाद उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार इतिहासकार तथा अन्वेषक गोपीलाल लिम्बू, पत्रकार जीएन शर्मा, साहित्यकार भानुभक्त कुविन्डेली, शशिप्रसाद बजगाई, कलाकार तथा साहित्यकार मातृका प्रसाद सङ्ग्रोलालाई सम्मानित गरिने भएको हो। प्रसृतलाई 1,01,000 र अन्य सबैलाई नगद 21,000 रुपियाँका दरले सम्मानित गरिने अध्यक्ष उप्रेतीले जानकारी दिनुभयो। भानु जयन्तीको अवसरमा कविता गोष्ठी पनि गर्ने भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। अविरल वर्षाका कारण सप्तकोशीको नदीमा पानीको बहाव बढ्दै खतराको बत्ती बालियो। मोरङको ग्रामथानकी 1 महिला चिकित्सकमाथि परिवारका सदस्यबाट कुटपिट, गर्भ खेर जाने गरी कुटपिट गरेको स्वास्थ्य परीक्षणबाट प्रमाणित। प्रदेश 1 मा हालसम्म 17.99% रोपाई, हालसम्म 61,303 हेक्टरमा धान खेती गरियो। सरकारले मङ्गलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक, बृहत्तर जनकपुर विकास परिषद कोषको अध्यक्षमा शीतल शाहलाई नियुक्त। अविरल वर्षाका कारण आएको बाढी तथा डुबानका कारण सुनसरीको दक्षिणवर्ती क्षेत्रमा जलमग्न, डुबान भएपछि इनरवा र देवानगञ्जका स्कुल बन्द। प्रदेश 1 सरकारको प्रदेश सभाको बैठकमा विनियोजन विधेयकमा निर्दिष्ट गरिएका शीर्षकमाथिको छलफल, अर्को बैठक बिहिबार। धरान उपमहानगरपालिका 6 मा 8 औं धरान रोपाई महोत्सव गरियो। सांस्कृतिक झाँकी सहित रोपाई सम्पन्न। र वरिष्ठ साहित्यकार तथा पूर्व शिक्षा मन्त्री मोदनाथ प्रसिद्ध सहित 6 जनालाई सम्मानित। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।